अयोध्या जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम। भोलि हामी सर्जु खोलामा नुहाउने अनि हनुमानगढी मन्दिर जाने अनि त्यसपछि हामी मन्दिर रामजीको दर्शन गर्न जान्छु गाइस। यो मोमेन्ट सबैलाई भाग्यमा हुँदैन क्या हामी अनि साइकल लिएर। सो दाइले ठिक भन्नुभयो क्या दुबई आइपुग्यो अयोध्यामा। जय श्रीराम। ल पानीले छोडेन है आज पानीले छोडेन हामीलाई 4 बजिसक्यो अलिकति त्यहाँ अघि बसेको ठाउँबाट अगाडि निस्क्यौँ अलिकति आएपछि फेरि पानी पर्दैछ हेर्न सक्नुहुन्छ है यस्तो टाइपको मौसम छ सबै भिज्यो गाइस यस्तो छ अवस्था है अभिषेकको पनि त्यस्तै छ हिलो परेरै पुरै खतम छ अब प्लास्टिक नली हुँदैन प्लास्टिक लिन्छु यहाँ हेर्नु नै सब फोहोर भएर छ्या ओ माई गड यार छ्या पानी रोकिएन भने त बिजोक हुन्छ गाइज अब आज खुसी भएर पुरा आजै पुग्छु भन्ने प्लान थियो होइन खोइ पानीले त फेरि मेरो यो गोप्रोको ब्याट्री पनि यो लास्ट हो 2टा ब्याट्री सकिएको थियो चार्ज हिजो गरिनँ यही हो एउटा अब जे जति छ अब उहाँ पुगुन्जेलसम्म टिकेन भने त फेरि एउटा तपाईँहरूसँग सेयर गर्ने माध्यम नै यही हो होइन हेरौँ के हुन्छ भगवान् पानी छुटोस् न प्रभु टेन्सन भइसक्यो यार अभिषेकलाई पनि जाडो लाग्न थालिसक्यो अब पुरै मन पुरै क्या कर रहे हो भाई साहब मुँह में घुसा दो मुँह में जाडो लाग्दैछ क्या आज त यार आज खुट्टाको आज दुखिरहेको छ दाइ खुट्टामा यो दुखिरहेको छ यो लगाइ तनाव भइरहेको छ यार सबैजना प्रे गर्नु होला छिटो पानी छुटोस् त्यही हो अरू केही चाहिँदैन जय श्रीराम पानी छुटोस् प्रभु बाँकी देख्दै पानी छुटोस् त यार पानी छुटो जाउँ कम छ जाउँ उयो हार्डवेयर जानुपर्छ मेरो मोबाइल चार्जमा छ त्यो भन न भैया मेरो मोबाइल चार्जमा पानी हल्का छुटे जस्तो छ गाइस जानुपर्छ अब लगाइ जब धेरै पानीलाई वेट गर्दा गर्दा अब हामीले पनि एउटा देशी जोगाड लगाइहालेँ यस्तो टाइपले बनायौँ होइन अब यति भएपछि कम्तीमा यहाँबाट पानी झर्थ्यो नि त मेरो यहाँबाट फोरै यहाँबाट सबै टायरको पानी आउँथ्यो अब यति गरेपछि सेभ हुन्छ यसलाई भाइलाई पनि डबल गरिदिएँ प्लास्टिक होइन 2टा मलाई पनि गरेँ अब यति भएपछि आनन्दले रेस्ट पुगिन्छ अब हाम्रो यात्रा सुरु हुन्छ गाइज So finally guys, we are in Ayodhya! Bye, finally we are in Ayodhya! Uting ande chodi la. Very happy man. Jai Shri Ram! जय श्रीराम Jai Shri Ram! जय श्रीराम। So finally guys, हामीहरु आइपुगेको छौं हैन तपाईहरु हेर्न सक्नुहुन्छ यो सिन ओ माई गॉड गाइस जस्ट हामी आउँदै छौं तर गाइस भिड बब्बाल छ यार ट्राफिक जाम ओ माई गॉड यार वी कान्ट एक्सप्लेन क्या यो मोमेन्टलाई हामी एक्सप्लेन नै गर्न सक्दैनौँ सो हामी जाँदैछौँ मैले चाहिँ भाइ ल लागौँ अब कता के हो आएर हामीलाई केही पनि थाहा छैन अहिले होइन अब हेर्दै गरौँ सो फाइनली गाइज वी आर इन अयोध्या ओ माई गॉड यार यो सूर्य चाहिँ सेम लागिरहेको छ यार यस बब्बाल छ गाइज यो हेर्नु नि तपाईँहरू होइन ओइ पख न ओ माई गॉड माथि सूर्य बनाएको छ होइन हेर्न सक्नुहुन्छ गाइज बब्बाल रमाइलो गाइज ओ माई गॉड होइन यस्तो एक्साइटेड यस्तो खुसी भएको छौँ हामी होइन हरेक कुरालाई बिर्से अब हामीलाई केही पनि थाहा छैन क्या अब हामी एकदम सुखमा छौँ क्या संसारको त्यो सुख जुन कि हामीले कहिले सोचेको पनि थिएनौँ हेरेको पनि थिएनौँ र पाएको पनि थिएनौँ क्या त्यस्तो सुख हामी महसुस गर्दैछौँ गाइज श्रीरामको जन्मभूमिमा हामीले पाइला राखिसकेको छौँ गाइज अब हामी पागल छौँ गाइज पुरै पागल भइसक्यो हामी मेरो साइकल पनि कन्ट्रोल भइरहेको छैन एउटै हातले भारी ओ माई गॉड अभिषेकको साइकल पम्चर छ गाइज आज 3 चोटि बनाइसके 2 चोटि पम्चर हावा हाल्ने ठाउँ नभेटेर हामी यत्तिकै आएको छु दुःख गर्दै बिचरा अभिषेक नसकेर एक ठाउँमा त बस्नु सक्दिनँ त अब म भनेर हिम्मत हारिसकेको थियो फेरि मैले भाइ प्लिज अब आइसक्यौँ हामी भनेर जबरजस्ती लिएर आयौँ उसलाई होइन फाइनली आयो भाइ जस हामी आयौँ गाइज हामी आयौँ दुबी आयो गाइज दुबी आइपुग्यो अब अयोध्यामा दुबी पुग्यो दुबीको नाम पुग्यो दुबीको नाक पुग्यो गाइज अब गाइज हामी धेरै खुसी लागिरहेको छ
अब नेपालमा नाम रहन्छ गाइस दुबी पुग्यो मेहनत गरेर पुग्यो दुबी ओ माई गॉड मेरो कन्ट्रोलै हुँदैन यार भाइ के भन्दैौ तिमी यार प्लिज के भन्दैौ यार गाइज यो मोमेन्ट जुन छ हामी कहिले बिर्सिँदैन सो धेरै राम्रो लागिरहेको छ यार हामीले आज त मलाई एकदम मलाई टेन्सन भयो क्या मलाई बाटोमा म त पुरै थाकिसकेको थियो होइन मलाई जे होस् मेरो साइकलको हावा पुरै गइसकेको थियो होइन दाइले त मैले दाइलाई भने दाइ एकछिन रेस्ट गर्छु अलिकता रेस्ट गरेँ अब भने अब नजिकै छ सो आएँ यति राम्रो लागिरहेको छ तर भिड यहाँ पब्लिक यति छन् गाइज यति छ ट्राफिक जाम भन्न सकिँदैन गाइज यति छ हाम्रो मुभमेन्ट त बहुत एकदम एक्साइटेड फुल मन्दिर जानको हामीलाई पुरा एक्साइटेड छौँ हामी भोलि हामी सर्जो खोलामा नुहाउने अनि हनुमानगढी मन्दिर जाने अनि त्यसपछि हामी मन्दिर रामजीको दर्शन गर्न जान्छु गाइस यो मोमेन्ट सबैलाई भाग्यमा हुँदैन क्या हामी अनि साइकल लिएर सो दाइले ठिक भन्नुभयो क्या दुबी आइपुग्यो अयोध्यामा जय श्री राम दाइ जय श्री राम भनिदिनु जय श्री राम दुबी पुग्यो गाइस दुबी आयो अयोध्यामा दुबी अयोध्यामा पहिला राख्यो दुबीले अब दुबीको नाक पढ्यो गाइस यस जय श्री राम जय श्री राम पुरै हेर्नुहोस् पुरै चहर पहर छ होइन कस्तो राम्रो यहाँ बाटोमा आउने बित्तिकै सजाएको छ सो फाइनल्ली गाइज हाम्रो चाहिँ बसाइको व्यवस्थापन भइसकेको छ हामी चाहिँ यहाँ धेरै स्टलहरू बनाएको रहेछ होइन अनि त्यसमा चाहिँ हामी किस्किन्धा आश्रममा चाहिँ बस्यौँ होइन अनि जस अहिले चाहिँ यो सबरी होइन यो सबरीको योमा चाहिँ खाने ठाउँमा चाहिँ आएर हाम्रो भाइ पेट भोजन भइरहेछ होइन पहिला खाऊँ हामी त्यसपछि कुरा गर्नुपर्छ लास्टै गलेको छ गाइज एकदम बेस्ट छ हलवा पूरी कढ़ी चावल बेस्ट गजब ऐसे खाने नसीब वाले को ही मिलते हैं खाली जिसको भी नहीं मिलता है नसीब वाले को मिलता है ऐसे खाना तपाईँहरू यदि अयोध्या आउनुहुन्छ भने हाइवेदेखि उत्तरतिर आउनु अनि सबरी भण्डारा भनेर सबरी विशाल भण्डारा भनेर छ त्यहाँ आएर खाना खानु राम्रो छ